यो पारित भएको भोलिपल्टदेखि सीआईए र ईयूका एजेन्टहरूको पनि दुर्दशा सुरु हुन्छ। मैले बुझेको यति हो। पारित नगरे नेपालको हितमा छ हैन, तर पारित गरे भने हाम्रो निम्ति बाटो खुल्छ। किन भन्छ भने यस्तै प्रस्ताव भोलि रसाबाट पनि आउँछ, यस्तै प्रस्ताव चीनबाट पनि आउँछ। त्यसपछि यिनको दुर्दशा त्यसपछि सुरु हुन्छ हैन। अब दिएनन् भने चाहिँ तपाईको अब यिनी मुठभेडमा जानुपर्छ, किन अमेरिकन त मुठभेडको निम्ति आएको छ हैन। जस्तो फिलिपिन्समा आफ्नै देशका विरुद्ध त्यो मेगासेसे भन्ने गद्दार अमेरिकन सेनाको पक्षमा चाहिँ लडेर अनि त्यसैको नाममा त्यही गद्दारको नाममा मेगासेसे पुरस्कार राखेको छ नि अमेरिकाले। हो त्यही कि मेगासेसे बन्नु पर्यो अब यहाँ हैन, कि मेगासेसे बन्नु पर्यो। होइन भने चाहिँ यिनी उम्कने बाटो मैले चाहिँ देख्दिनँ। नेपालको काम भनेको यसलाई संसदको साधारण बहुमतबाट पारित गरिदिने, त्यसपछि नेपाल सरकारको एक कौडीको भूमिका छैन, प्रष्ट रूपमा त्यहाँ किटान गरेको छ। सिधै चीनमाथि धावा बोल्ने चाहिँ एजेन्डा हो यो, अरू केही पनि होइन। केपी ओली कसैको गुन्डा बन्नु छ, शेरबहादुर गुन्डा बन्नु छ, प्रचण्ड गुन्डा बन्नु छ, उनका गुन्डा भनेर उनकै देशबाट लडे हुन्छ हैन। अब तपाईँको अमेरिकन स्वार्थ वा चिनिया स्वार्थ, रसियन इन्डियन स्वार्थको निम्ति हाम्रो भूमि किन शिकार बनाउने हामी? चिनिया राष्ट्रपति नेपाल आएको बेला चीन विरुद्ध गतिविधि गर्नेहरूको हामीले हाडखोर पनि बाँकी राख्दैनौँ भने नि, हामी बाँकी राख्ने छैनौँ भने नि हो। त्यति कठोर भाषा नेपालमा आएर हैन, जस्तो देखेर त यहाँका दलालहरू यो इन्डो पश्चिमा दलालहरूले चीनका विरुद्धमा चाहिँ देखिने गरी साह्रै ठुलो काम त गर्न सकेका छैन नि हैन। भित्रभित्र सुराकी गर्ने, फ्री तिब्बत मुभमेन्टलाई अलिकति बढावा दिने भए केही गर्न सकेका छैन। तर यस्तो ठाउँमा आएर हैन, यस्ता मामुली खालका थाङ्ने मान्छेहरूको बिचमा उभिएर त्यो हातखोर भाँचिदिने राष्ट्रपतिले हैन, त्यो पनि चीनको राष्ट्रपतिले किन गर्यो भन्ने कुरो मैले अहिले बुझेँ। किन उनले एमसीसीलाई लक्षित गरेर बोल्या हुन्, यसमा मलाई कुनै पनि शङ्का छैन। अहिलेसम्म हामी चेपियौँ, नागरिकहरू चेपियौँ। विशेष गरेर यो 47 सालपछिका विभिन्न घटनाक्रमहरू, मदन भण्डारीहरू शिकार भए, वीरेन्द्रको परिवार, राजा वीरेन्द्रको परिवार शिकार भयो, 17,000 मान्छे मारिए माओवादीको नामबाट हैन। अब 62-63 सालपछि देशलाई यस्तो अस्थिर बनाइयो, यिनले गरे। अहिलेसम्म देश र यो देशका नागरिकहरूले सबै शास्ति भोगे। र मलाई अब के विश्वास हुन्छ भने अब यो यिनी दलालहरूतिर फर्किएको छ र यो ध्रुवीकरण र यो लडाइँबाट अब यिनीहरू मुक्त हुन सक्दैनन्। यिनीहरूको पतनको दिन पनि आयो, अब आउँदैछ। कुन किसिमको यो बहस भइरहेछ एमसीसी इन्डो पेसिफिकको, यो आफैमा त एकदम उपयुक्त विषय नै हो नि हैन, छलफलको लायकै विषय थियो। इन्डो पेसिफिक र एमसीसीको जुन बहस नेपालमा भइरहेछ, चाहे सत्तारूढ दलभित्रको बैठकमा होस् अथवा संसदहरू, यो जुन किसिमको बहसले यो तरङ्ग ल्याएको छ नागरिक तहमा पनि, यो उपयुक्त बहसै हो नि हैन। अब यस्तो छ, यसलाई एमसीसीको योजनालाई, यो डिजाइनलाई बुझ्नको निम्ति अलिकति यसको ब्याकग्राउन्डमा जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्छ भने यो विशेष गरिकन यो पछिल्लो कालमा अलिकति बाहिर आयो र मात्रै थाहा भयो। जस्तो महराको जो प्रकरण आयो नि, महराको प्रकरण चाहिँ महरा चाहिँ त्यो केसमा फसेपछि यो एमसीसी रोकेको कारणले महरालाई फसाइयो भन्ने केही कुरो स्वाट्ट बाहिर मिडियामा आएपछि एमसीसीतिर ध्यान गयो हाम्रो। योभन्दा पहिले यस्तो गुपचुप ढङ्गले यिनीहरूले अगाडि बढाएका रहेछन्। म अब यसलाई बुझ्नको निम्ति अलिकति त्यो ब्याकग्राउन्डका केही बुदाहरू मात्रै म चाहिँ राख्छु। किन एमसीसी के हो भन्ने कुरा सबै नेपालीले बुझ्ने एकदम जरुरी भयो। जस्तो यो कस्तो देखिन्छ भन्छ भने यिनीहरूले 74 साल भाद्र 29 गते हैन, यिनीहरूले चाहिँ तपाईँको सम्झौता गरे हैन, एमसीसी नेपालभित्र ल्याउने भनी सम्झौता गरे। 74 साल चैत्र 20 गते अब एमसीसीले नेपालमा चाहिँ आफ्नो एकाउन्ट खोल्यो हैन। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति भनेर चाहिँ तपाईँको गठन आदेश दियो यहाँको सरकारले। 75 साल असोज 6 गते यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाका रूपमा उसले पारित गर्न लगायो हैन। उसको प्रस्तावमै त्यही छ, यसलाई राष्ट्रिय गौरवको आयोजना पारित गर्नुपर्छ भनेर चाहिँ, यो नेपालको गौरवको प्रोजेक्ट हो भनेर चाहिँ पारित गर्नुपर्छ भन्ने शर्त थियो। 75 साल असोज 6 गते यिनीहरूले गरेका रहेछन्। अनि 75 साल कार्तिक 26 गते कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले एमसीसीको सम्झौतालाई नेपालका कानुनभन्दा माथि रहने गरी संसदको साधारण बहुमतबाट पारित गर्ने निर्णय गरेको रहेछ। यहाँ पहिले नै निर्णय भइसकेको रहेछ हैन। अब एमसीसीको प्रस्ताव अनुसार यो संसदमा गएको त यो निर्णय अनुसार गएको हो। अनि 75 साल माघ 25 गते
एमसीसी सम्झौतालाई संसदबाट पारित गर्नका लागि मन्त्री परिषदको बैठकबाट स्वीकृत गरिएको छ हैन, क्याबिनेटले स्वीकृत गरेको छ। त्यतिबेला कानुन मन्त्री को थियो? भानुभक्त ढकाल होला, एमालेकै एकेपीकै सरकार थियो अरे। भानुभक्त ढकाल मान्छे पनि चिनिराखे बेटरै होला। अनि सुन्नु, मन्त्री परिषदको त्यो स्वीकृति अनुसार सुन्नुहोस् है, मन्त्री परिषदको स्वीकृति अनुसार हाम्रो संविधानमा 2/3 प्रावधानबाट पारित गर्नुपर्ने, संसदको 2/3 प्रावधानबाट मतबाट पारित गर्नुपर्ने भनेर जो दुईटा बुदा राखिएका छन्। जुन बुदा के हुनुहुन्छ भने एउटा शान्ति र मैत्री सन्धि, एउटा प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि संसदको 2/3ले पारित गर्नुपर्छ भनेर 279 नम्बरको धारामा लेखिएको छ। त्यसलाई काटेर यिनले के गरे भन्छ भने यो दुईटा व्यवस्था संसदको सामान्य बहुमतबाट पारित गर्ने भनेर चाहिँ मन्त्री परिषदले स्वीकृति दिएको छ। माने उनीहरूले अब संविधानको धारीमाथि एट्याक गरे यहाँ आएर। अनि चाहिँ तपाईँको यो के अरे चाहिँ 2075 मा प्रतिनिधि सभाको नियमावली, एउटा नियमावली त्यहाँ संशोधन गरिरहेको रहेछ। त्यहाँ के भनेको छ भन्छ भने त्यो नियमावली के बनाइएको छ भन्छ भने एमसीसीले जो अवधारणा सम्झौता पत्रमा लेखेर जति पनि चिज लागेको छ नि त्यसभित्र भएका अवधारणा र व्याख्याहरूका बारेमा नेपालले कुनै प्रश्न नउठाउने हैन, अथवा यो धारणा के हो, यो व्याख्या के हो भनेर नेपालले प्रश्न नउठाउने भनेर चाहिँ तपाईको त्यो नियमावली बनाइएको रहेछ। एमसीसीले जस्तो पेश गर्यो त्यसलाई जस्ताको तस्तै पारित गर्ने भनेर नियमावली 75 सालमा बनाइएको रहेछ। र अब त्यो परियोजनाको उद्देश्य किटान के गरेको छ, ऊर्जा व्यापारको साथसाथ रणनीतिक सडक सञ्जालको विकास गर्ने भनेर रणनीतिक सडक सञ्जाल भनेको छ। यो कुरो चाहिँ तपाईको मैले भनेको कुरो कहिले भयो भन्छ भने प्रदीप गेवाली अमेरिका जानु अगाडि पोहोर पुसमा जो गए नि, यति काम गराएर अब संसदमा लग्ने मात्रै काम बाँकी राखेर जम्मै काम गराएर उसले के गर्यो भन्छ भने प्रदीप गेवालीलाई बोलायो र इन्डो पेसिफिक रणनीतिभित्र केन्द्रीय महत्त्वको भूमिका नेपालले निर्वाह गर्ने भनेर उसलाई चाहिँ हस्ताक्षर गरायो। जो कुरो उसले यहाँ आएर भनेन, तर अमेरिकाको चाहिँ परराष्ट्र मन्त्रालयको रिपोर्टमा त्यो कुरो आएपछि हामीले थाहा पायौँ। भनेपछि अब यहाँ के देखिन्छ भन्छ भने यो सबै प्रक्रिया पुरा गरेर र एमसीसीले लेखेको जो दस्तावेज छ त्यसलाई हुबहु पारित गर्ने, त्यसमाथि कुनै प्रश्न नउठाउने भन्ने कुरा समेत क्याबिनेटबाट पारित गराइसकेपछि उनीहरूले त्यो इन्डो पेसिफिकमा सही गराए। अब उनले सही किन गराए त प्रदीप गेवालीलाई भन्छ भनेपछि एमसीसीलाई त उनले इन्डो पेसिफिक भित्रको एउटा चाहिँ अङ्ग हो भनेर व्याख्या गरेका छ हैन। जस्तो त्यो एमसीसीको सीईओले पनि त्यही भनेको छ। अब अमेरिकनहरूले त अस्ति भर्खरै पनि भने, राजदूतावास उद्योगकर्मी अस्ति भर्खरै पनि भने, धेरै पटक भनेका छन्। भनेपछि अब यसमा दुईटा पाटो हेर्नु मैले बुझेको, एउटा चाहिँ एमसीसीको जो सम्झौता छ यसमा ध्यान दिनुपर्ने तीनटा कुरा छन्। यो सम्पूर्ण सम्भावित अध्ययन अमेरिकाले गर्यो हैन, कहाँ के कसो गर्ने, यो सबै सम्भावित अध्ययन अमेरिकाले गर्यो, नेपालले होइन। नेपालको कहाँ के आवश्यकता छ भन्ने यो आएको छैन, हामीले यो बुझ्नु जरुरी छ। अमेरिकाको निम्ति कहाँ के आवश्यक छ त्यो अनुसार यसले प्रस्ताव तयार पार्यो। अनि उसले के लेख्यो भन्छ भने यसलाई भारतले अनुमोदन गरेको हुनुपर्ने भनी लेख्यो त्यहाँ सम्झौतामा। अब भारतले अनुमोदन गर्नुपर्ने किन लेख्यो त भन्छ भने यहाँ नक्कली कुरा गर्न त ग्रिडको कुरा गर्छन्, ग्रिड जोड्ने, विद्युत ग्रिड जोड्ने भन्छन् हैन। जस्तो 400 केभी प्रसारण लाइनको कुरा आइरहेछ नि, 400 केभी प्रसारण लाइनमा पास हुने बिजुली उत्पादन हुन नेपाललाई 50 वर्ष लाग्छ हैन। अहिले चाहिँ 1200 मेगावाट छ, 1200 मेगावाट छ। त्यसले नपुगेर इन्डियाबाट किनेर काम चलाएको देशले हैन एमसीसीले बनाउने 400 केभी के अरे चाहिँ क्षमताको प्रसारण लाइनमा चाहिँ त्यो फ्लो गर्ने ल्याउने कहाँबाट हैन। नेपालसँग एउटा प्रोजेक्ट छैन, एउटा पनि प्रोजेक्ट छैन। भएका नदी सबै यिनले बेचिसकेका छ। महाकाली बेचिसके, अपर कर्णाली बेचे, अरुण बेचे, अब कोशी गण्डकी उहिले बेचेको हो। भनेपछि 4000 चाहिँ झनै 4000-5000 किलोवाट मेगावाट चाहिँ बिजुली चाहिन्छ हैन। अब त्यो पनि नेपालको आवश्यकता पुरा भइसकेर बेच्ने कुरा गर्ने हो भने अब त्यो चाहिँ उसले बनाउने ट्रान्समिटरको निम्ति 10,000 मेगावाट बिजुली उत्पादन गर्नुपर्छ नेपालमा, जो चाहिँ 50 वर्ष पनि सपनामा देख्न सकिन्न। भनेपछि यो प्रोजेक्ट यहाँ छ। अब त्यो भारतसँग चाहिँ अनुमति स्वीकृति इन्डियाले अनुमोदन गर्नुपर्ने प्रस्ताव किन राख्यो भन्छ भने इन्डो पेसिफिक जो रणनीति छ नि
त्यसको जो सैन्य गठबन्धन हो हैन, जो सेक्युरिटी चाहिँ गठबन्धन छ नि, त्यसको सदस्य छ इन्डिया हैन। क्वाड पनि बनाएको छ हैन, जसमा अमेरिका, जापान, अस्ट्रेलिया र इन्डिया 4वटा देश सदस्य छन्। त्यसकारणले अब इन्डियाले अनुमोदन त आफ्नो रणनीतिभित्र गर्छ, त्यतिकै त गर्दैन। फेरि त्यो ग्रिडमा सम्झौता मात्रै होइन, यो मान्छेहरूलाई भ्रम छ यहाँ। त्यहाँ के भनेको छ भन्छ भने यो सिङ्गो प्रस्तावलाई इन्डियाले समर्थन गर्नुपर्छ भनेछ हैन। त्यो नेपालसँग चाहिँ विद्युत ग्रिडको विषयमा सम्झौताको कुरो मात्रै होइन, अब यो सिङ्गो प्रस्ताव छ इन्डियन र अमेरिकन रणनीतिबाट आएको हुनाले उसले समर्थन त गर्ने भयो नि हैन। अनि नेपाल कहाँ तान्यो त भन्छ भने त्यो क्वाडमा तान्यो, इन्डिया थ्रु भएर अब क्वाडमा तान्यो। किन इन्डिया चाहिँ सेक्युरिटी चाहिँ गठबन्धनको सदस्य छ इन्डो पेसिफिकको। अब यो ढङ्गले यिनीहरूले प्रस्ताव पारे। नेपालको काम के त भन्छ भने अब नेपालको काम के त, म अलिकति तिनी बुधाहरूमा पछि जाउँला। ठीक छ। नेपालको काम भनेको यसलाई संसदको साधारण बहुमतबाट पारित गरिदिने, त्यसपछि नेपाल सरकारको एक कौडीको भूमिका छैन, प्रष्ट रूपमा त्यहाँ किटान गरेको छ। त्यहाँ के भनिएको छ, केसम्म भनिएको छ भन्छ भने संसदबाट पारित भयो भने अब यो सम्पूर्ण काम एमसीसी नेपाल भनेर एमसीसीले बनाएको बोर्डले गर्छ, नेपाल सरकारले गर्दैन। अझ उल्टो त्यहाँ त कस्तो छ भन्छ भने अब एमसीसीको यो पारित भएर काम अगाडि बढ्यो भने त्यसका बारेमा कुनै जानकारी लिन चाहेमा नेपाल सरकारले एमसीसीसँग लिखित रूपमा स्वीकृति लिनुपर्छ भनेको छ सरकारको काम। अब भोलि यो पारित गरिसकेपछि यसको विषयमा जान्न त एमसीसीसँग लिखित स्वीकृति लिनुपर्ने रहेछ यहाँ। भनेपछि यिनीहरूले संसदबाट एक खालको जस्तो हामीले चाहिँ जस्तो कुनै सम्पत्तिहरू चाहिँ पास गर्दाखेरि हामीले चाहिँ राजीनामा भन्छौँ नि, यिनीहरूले संसदबाट राजीनामा गर्दैछन्, सबै यो एमसीसीको हातमा राजीनामा गर्दैछन्। एमसीसीको प्रावधानले त्यही भनिरहेछ। अब म अलिकति यसलाई अब अरू छलफलमा जानुभन्दा अगाडि म बुदा मात्रै सुनाइन्छु। त्यहाँ के लेखेको छ भन्छ भने अब यहाँ धारा उपधारा सबै डिटेलमा छन् मसँग। एउटा एमसीसी प्रस्तावमा उल्लेखित अवधारणा र व्याख्यामा नेपाल सरकारले छलफल, प्रष्टीकरण र थप व्याख्या गर्न नपाउने, यो नपाउने भनेर यिनीहरूले सही गरिसकेका छ। मैले भने नि यस विषयमा कुनै क्वेसन नगर्ने भनेर यिनीहरूले क्याबिनेटबाटै पारित गरिसकेका छ। एमसीसीले मागेका भूभाग र स्रोतहरू बीचमा अर्को कुरा गर्न नपाउने गरी कानुनी रूपमै स्वामित्व हस्तान्तरण गर्ने। त्यो प्रस्तावमा के छ भन्छ भने एमसीसीले प्रस्ताव तयार पारेको अनुसार जल, जमिन, जङ्गल जुन भूभागको एमसीसीले मागेको छ हैन, त्यसलाई सम्बन्धित मन्त्रालयहरूले हैन पछि चाहिँ त्यसलाई आफ्नो स्वामित्वमा फर्काउन नपाउने गरी हस्तान्तरण गर्नुपर्ने, त्यसमा पनि यिनले सहमति गरिसकेका छ हैन। माने त्यहाँभित्र नेपाल सरकारले अब चलखेल गर्न पाउँदैन। मैले भनेको आफ्नो भूभागभित्र पनि हो, आफ्नो भूभागभित्र, किन त्यो उसको नियन्त्रणमा जाने भयो, एमसीसीको नियन्त्रणमा जाने भयो जति भूभाग माग्छ। अब अर्को चाहिँ एमसीसी परियोजनाका बारेमा नेपाल सरकारले कुनै जानकारी लिन चाहेमा एमसीसीबाट लिखित अनुमति लिनुपर्ने। विद्युत ट्रान्समिसन लाइन र सडक सञ्जाललाई सञ्चालन गर्न एमसीसीका नियम अन्तर्गत समानान्तर निकायहरू बन्ने। अब त्यहाँ सम्झौतामा त्यहाँ के भनेको छ भन्छ भने जस्तो ट्रान्समिटर लाइन बनाएपछि यसलाई चलाउनको निम्ति ईआरसी भन्ने एउटा संस्था चाहिँ त्यहाँ गठन गरिएको छ हैन, जस्तो यहाँको विद्युत प्राधिकरण जस्तो। अब त्यस्तै गरेर त्यो सडक सञ्जाललाई सञ्चालन गर्नुको निम्ति के अरे आरएसएन भन्ने के अरे रणनीतिक सडक सञ्जाल हैन, स्ट्रेटेजिकल रोड नेटवर्क भनेर उनीहरूले त्यहाँ एउटा चाहिँ समिति बनाएका छन्। र त्यहाँ व्यवस्था के छ भन्छ भने यी दुवै निकायलाई स्वतन्त्र रहने गरी नेपालले चाहिँ मान्यता दिनुपर्छ भनेको छ। र यहाँको विद्युत प्राधिकरणको सट्टा एमसीसीको अर्को विद्युत प्राधिकरण र यहाँको सडक तथा यातायात विभागको सट्टा एमसीसीको अर्को चाहिँ तपाईँको निकाय गठन हुँदैछन्, जसले एमसीसीको जति दायरा हुन्छ नि त्यो दायराभित्र नेपाल सरकारलाई यहाँका निकायलाई पुरै विस्थापित गरेर उनले काम गर्नेछन्। त्यो कुरो चाहिँ सम्झौतामा किटान गरियो। अर्को एमसीसीका नाममा नेपालको कानुन बाहिर छुट्टै खाता हुने र त्यसले ब्याङ्किङ कारोबार तथा ब्याज अमेरिकाको हुने, त्यसले गर्ने ब्याङ्किङ कारोबार तथा ब्याज अमेरिकाको हुने र उनको एउटा एकाउन्ट छ त्यहाँ के भनेको छ भने त्यसबाट आउने ब्याज पनि अमेरिका जान्छ हैन। अनि त्यसले ब्याङ्किङ कारोबार गर्ने भनेको छ, त्यसलाई व्याख्या गरिएको छैन। भनेपछि ब्याङ्किङ कारोबारको नाममा एमसीसीले जे पनि गर्न पाउने भयो, तर त्यो ब्याङ्क अकाउन्ट के छ भन्छ भने नेपाल सरकारको तपाईँको पकडभन्दा बाहिर छ। त्यो एमसीसीले स्वतन्त्र ढङ्गले सञ्चालन गर्छ। ठीक छ।
एमसीसी संसदबाट पारित भएपछि अमेरिकी कानुन सक्रिय हुने र त्यससँग बाजिने नेपालका कानुनहरू निष्क्रिय हुने र एमसीसीमा जति नियम पनि व्याख्या गरिएको छ नि यो संसदबाट पारित भएको भोलिपल्टदेखि ती सक्रिय हुन्छन् नेपालमा र त्यससँग बाज्ने नेपालका जो कानुन छन् तिनी सबै खारेज हुन्छन् अथवा तिनी सबै निष्क्रिय हुन्छन् तिनी कानुनले अब काम गर्दैन। संविधानभन्दा माथि हुन्छ होइन संविधान एमसीसीको दस्तावेज त संविधानभन्दा माथि भयो। अब नेपालका कानुनले काम नगर्ने एमसीसीकै कानुन लाग्ने भनेपछि त संविधानभन्दा माथि एमसीसीको चाहिँ तपाईँको दस्तावेज भयो। अब त्यसपछि नेपालले त्यसमा चाहिँ $130 मिलियन राख्ने भनेको छ तर अमेरिकाको चाहिँ $500 मिलियन छ तर $130 मिलियन झनै झनै 16 अर्ब जति रुपियाँ त्यहाँ हाल्ने नेपालको भूमिका चाहिँ एक कौडीको पनि छैन। मैले भने नि अब भोलि काम के भइरहेछ कस्तो भइरहेछ भने बुझ्नको निम्ति एमसीसीको स्वीकृति लिनुपर्ने भइसकेपछि नेपालको काम केही पनि छैन त्यो एमसीसीकै चाहिँ उसमा चाहिँ परिचालन हुने भयो नेपालको पैसा। अब यसलाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाका रूपमा स्वीकृत गर्नुपर्ने भनेको छ त्यो यिनीहरूले गरिसकेका छ। मन्त्री परिषद बैठकबाट निर्णय गरी यिनीहरूले गरिसकेका छ। सडक र विद्युत सम्बन्धी वित्तीय नियम र परिचालन नियमहरू एमसीसीले बनाउने नेपालका नियमहरूले काम नगर्ने माने उसले सडक सञ्जाल जो भनेको छ नि अब त्यो सडक सञ्जालभित्रको नियमहरू त्यो सडक सञ्जाल भनेर त्यो दस्तावेजमा के भनेको छ भने पूर्वाञ्चल मध्यमाञ्चल र मध्यपश्चिमाञ्चल क्षेत्रभित्रका सडक भनेको छ त्यहाँ नयाँ बनाउने र जो उसले पुराना मर्मत गर्ने भनेको छ नि हो यो सबै चिजलाई सञ्चालन गर्नको निम्ति एमसीसीको आफ्नो वित्तीय नियम हुन्छ र एमसीसीको आफ्नो परिचालन गर्ने नियम हुन्छ भनेपछि यो क्षेत्रभित्र उसले जहाँ हात हाल्छ नि त्यो सडकमा पनि नेपालको कानुनले काम लाग्दैन। अब जस्तो सडक नियम पनि उसले बनाउने भयो हैन कर पनि उसले तोक्ने भयो। अब विद्युतको क्षेत्र पनि त्यही हुने भयो। यो चिज चाहिँ तपाईको त्यो उसमा यो सबै सम्झौता भइसकेका कुराहरू दिन्छु मैले संसदबाट पारित हुन बाँकी भए यिनी सम्झौता भइसकेका कुराहरू के अरे अनि त्यसपछि नेपालको सुशासन आर्थिक विकास लगायतका ढाँचाहरूलाई एमसीसीको अवधारणा अन्तर्गत विकास गरेर लैजाने भन्यो। माने अबको नेपालको राज्य प्रणाली कस्तो बनाएर लैजाने भन्ने कुरा पनि एमसीसीको त्यो कन्सेप्ट अन्तर्गत लैजाने भन्यो हैन। यो चाहिँ सुरुमै छ त्यो प्रस्तावनामा सुरुमै छ कि त्यस के भनेको छ भन्छ भने जस्तो आर्थिक विकास सुशासन लगायतका क्षेत्र भनेको छ माने यहाँको आर्थिक विकासको मोडालिटी अब कस्तो बनाउने यहाँको सुशासन कस्तो हुने त्यो भनेको के हो लगायत जति पनि राज्य प्रणालीहरू छन् नि त्यो चाहिँ एमसीसीको अवधारणामा अगाडि बढाउने भनेर चाहिँ त्यो प्रस्तावनामै स्पष्ट रूपमा किटान गरिएको छ। अब यो परियोजना अन्तर्गत यो क्षेत्रभित्र आउने जति पनि बौद्धिक सम्पत्ति छन् नि त्यो बौद्धिक सम्पत्तिमा अमेरिकाको एकलौटी अधिकार हुने नेपालले सबै हक छोड्नुपर्ने हैन। जस्तो उत्पादन पुनरुत्पादन वितरणदेखि लिएर अब त्यहाँ काम गर्ने दौरानमा जति बौद्धिक सम्पत्तिसँग सम्बन्धित कुराहरू हुन्छन् त्यो सबैमा अमेरिकनहरूको एकलौटी चाहिँ अधिकार हुने अथवा त्यो स्वामित्व उसले लैजाने नेपालले त्यहाँबाट पुरै हक छोड्नुपर्ने। अब त्यसपछि परियोजनाका निम्ति चाहिने सामानहरू एमसीसीको स्व विवेकमा खरिद गर्ने हैन। खरिदसँग नेपालको चासो छैन हैन। जस्तो त्यो चासो छैन मैले किन त्यो उठाउन खोजेको हुन्छ भने जस्तो एमसीसीले हतियार ल्याए पनि नेपालले चाहिँ अब त्यो चासो राख्न नपाउने भयो। किन भन्छ भने जस्तो यो पारित गरिसकेपछि नेपाल सरकारको कामै छैन उसले एमसीसी बोर्ड भनेर जो गठन गरेको छ नि सबै उसले त आफ्नो मान्छे राखेर गठन गर्यो हैन। अब नेपाल सरकारले त यो पारित भइसकेपछि के छ भन्न पनि तपाईँको प्रश्न गर्न नपाउने भएपछि सामान के ल्याउँछ भन्ने कुरो नेपालले चासो राख्न नपाउने भयो हैन। हतियार आए पनि चासो राख्न पाइएन बम आए पनि चासो राख्न पाइएन हैन। उसले जे पनि ल्याउन सक्ने भयो खरिदको नाममा है नेपालको कन्ट्रोल नभएपछि। र त्यसमा अर्को के भनिएको छ भन्छ भने एमसीसीको परियोजना अन्तर्गत आउने जति पनि चाहिँ कामहरू छन् कसैमा पनि कर लगाउन नपाइने करमुक्त छ। जस्तो व्यक्तिगत कर भ्याट भयो आयात कर जति हुन्छ नि कुनै पनि प्रकारको कर नलाग्ने ऊ एकदमै करमुक्त। अब त्यो त्यहाँ सम्झौतामा छ। अब परियोजनाको लेखा परीक्षण एमसीसीले नियुक्त गरेको वा उसले स्वीकृत गरेको कसैले अन्तबाट सिफारिस भए पनि उसले ओके गरेको मान्छे बाहेक अरूले गर्न नपाउने। नेपालको चाहिँ के अरे महालेखा परीक्षकले यो विषयमा अडिट गर्न पाउँदैन। सबै एमसीसीको कन्ट्रोलमा गयो लेखा परीक्षण। अब त्यहाँभित्रको हरिसाबको विषयमा नेपाललाई कुनै पनि जानकारी हुँदैन। अनि एमसीसीले ओगट्ने क्षेत्रमा अमेरिकाको रोजगार
कुनै रोजगारी दिन वा उत्पादन गर्न नपाउने। माने एमसीसीले जति एरिया ओगट्छ नि, मैले भने पूर्वाञ्चलदेखि मेचीदेखि गण्डकी भन्नुहोस्, मेचीदेखि गण्डकीभित्र उसले सडक सञ्जाल, उसको सडक सञ्जालभित्र जति पनि पर्छन् अथवा विद्युत लाइनभित्र जति पनि एरिया पर्छ नि, त्यो एरियाभित्र अमेरिकाको रोजगारीमा असर पुर्याउने वा अमेरिकाको उत्पादनमा असर पुर्याउने कुनै पनि काम नेपालले गर्न नपाउने। अब तपाईँ हेर्नुहोस्, यसलाई गहिरो अर्थ लगाउँदै जानुहोस्। रोजगारीमा अब भनेपछि नेपालले आफ्नो ढङ्गले उत्पादन गर्न पनि त्यो क्षेत्रमा नपाउने भयो होइन, र त्यसपछि रोजगारी कसैलाई दिन पनि नपाउने भयो होइन। अब त्यो रोजगारी अथवा त्यहाँ कस्तो उत्पादन गर्ने भन्ने कुरा त्यो एमसीसी या त उसको स्वीकृतिमा गर्नु पर्यो होइन, या चाहिँ तपाईँको उसैले मात्रै गर्नु पर्यो। किन भन्छ भने त्यसबाट अमेरिकाको उत्पादनमा लगेर जोडिया छ उहाँको रोजगारीमा, भनेपछि त्यो टोटल रोजगारी उसले तय गर्ने भयो क्या। मैले भन्न खोजेको त्यो क्षेत्रभित्रको टोटल रोजगारी उसले निर्धारण गर्ने भयो भनेपछि उसले के रोजगारी दिन्छ होइन। उसले यहाँ चाहिँ तपाईँको के अरे चाहिँ मिलिट्रीहरू ल्याएर ट्रेनिङ दिन पनि सक्ने भयो होइन। उसले आफूलाई आवश्यक हुने उत्पादन पनि गर्न सक्ने भयो होइन। उसलाई के चाहिन्छ, अब यो मिसनको निम्ति के उत्पादन चाहिन्छ त्यो उत्पादन पनि गर्न सक्ने भयो। नेपालले त्यो विषयमा चाहिँ चासो राख्न नपाउने त्यो प्रावधान छ त्यहाँ सम्झौतामा। अब परियोजनाका दौरानमा हुने यावत प्रकारका सम्पूर्ण कामहरू अङ्ग्रेजी भाषामा हुने, नेपालीमा नहुने। सम्झौतालाई इन्डियाले स्वीकृत गर्नुपर्ने, मैले अघि नै भने इन्डियाको स्वीकृति बिना नहुने। सो परियोजनामा कर्मचारी वा कामदारहरूको नियुक्ति एमसीसीले गर्ने, नेपालले कुनै पनि नियुक्ति गर्न नपाउने होइन। अब नेपालले कसैलाई सिफारिस गर्यो भने पनि त्यो एमसीसीले मान्यो भने जागिर पायो होइन, होइन भने पाएन। जागिर टोटल्ली चाहिँ एमसीसीले मात्रै निर्धारण गर्न पाउने। नेपालले परियोजनाबारे कुनै जानकारी लिन चाहे एमसीसीको अनुमति लिनुपर्ने भन्ने मैले पहिले भने। अब यिनी चिजहरू यो सम्झौता गरेर हस्ताक्षर भइसकेका कुराहरू भए, जम्मै त्यही दस्तावेजमा छ सबै कुरा। अब यसलाई उनीहरूले के भने भन्छ भने यो इन्डो पेसिफिकको रणनीति अन्तर्गत आएको सहयोग हो भनेर उनीहरूले भने। भनेपछि एमसीसी त एउटा चाहिँ फौजी रणनीतिसँग जोडेर आयो होइन। जस्तो इन्डो पेसिफिकलाई उनले के भनेका छन् हुन्छ भने यो चीनको काउन्टरको निम्ति चाहिँ बनाइएको रणनीति हो भनेर उनले स्पष्ट रूपमा भनेका छन् होइन। जस्तो विशेष गरेर चाहिँ साउथ चाइना सी, दक्षिण चीन सागरलाई देखाएर सिङ्गो हिन्द प्रशान्त क्षेत्रमा जो चीनको खतरा अथवा चाहिँ प्रभाव बढ्यो नि, त्यसलाई रोक्नुको निम्ति, त्यसलाई काउन्टर, त्यसको प्रतिरोध गर्नुको निम्ति इन्डो पेसिफिक चाहिँ तपाईँको रणनीति सङ्गठित गरिएको हो भनेर उनीहरूले प्रश्न भनेका छन्। र एमसीसीको सहयोगलाई उनले इन्डो पेसिफिक अन्तर्गतको सहयोग हो भनेका छन्। र त्यति मात्रै होइन, अब यो प्रावधानले त्यही देखाउँछ मैले बुझेको। जस्तो मैले बुझेको के भन्छ भने जस्तो एमसीसी जस्तो चाहिँ एमसीसीले के भन्यो भन्छ भने अब जस्तो विद्युत ग्रिड छ नि, यो लप्सीफेदी, रातामाटी हुँदै हेटौँडा, दमौली र बुटोल होइन, पाल्पा हुँदै बुटोल, पाल्पा हुँदै बुटोल जो भन्यो यो ठ्याक्कै चिनिया रेलको लाइन हो, जो चिनले रेल बनाउने भन्यो नि होइन। जस्तो केरुङ काठमाडौँ, अब जस्तो लप्सीफेदी र रातामाटी त काठमाडौँ पर्यो, काठमाडौँ, अनि यहाँबाट बुटोलबाट पाल्पा हुँदै लुम्बिनी जाने हो उसको रेल। ठ्याक्कै त्यसलाई नियन्त्रण गर्ने वा त्यसलाई हुनै नदिने, किन यो पारित भयो भने चिनिया रेल आउँदैन। मैले बुझेको किन आउँदैन भन्छ भने यहाँ प्रावधान के भन्यो भन्छ भने यो एमसीसीले ओगटेको क्षेत्रभित्र उनको स्वामित्वमा जाँदैछ। यिनले संसदबाट पारित गरेर उसको स्वामित्वमा दिँदैछन्। त्यस कारणले उसको स्वामित्वभित्र आएको इलाकामा नेपाल सरकारले कुनै पनि प्रश्न उठाउन नपाउने भनेर त सम्झौता गरिएको छ यहाँ। त्यस कारणले एउटा कुरो चिनिया रेल चाहिँ रोक्ने डिजाइनमा आए यिनीहरू होइन। इन्डियाको समर्थन त्यही हो, इन्डियाको समर्थन लिनुपर्ने भन्ने कुरो त्यही हो। जस्तो इन्डिया त चाहिँ बिआरआईसँग सहमत छैन नि होइन, चिनिया रेल त नेपालमा छिर्नै हुन्न भन्ने छ। त्यस कारणले इन्डियाको चाहना पनि त्यो भयो, अमेरिकनको रणनीति पनि त्यही भयो एउटा। अर्कोतिर चाहिँ उनीहरूले के भनेका छन् भने सडक सञ्जाल के अरे चाहिँ रणनीतिक सडक सञ्जाल भनेको छ। र त्यहाँ चाहिँ तपाईँको उनीहरूले आफ्नो सबै सुरक्षा निकाय चाहिँ तैनात गर्ने कुरा छ। अब त्यो भित्र सबैको उनले के भनेको छ भन्दाखेरि सम्बन्धित मन्त्रालयहरू जस्तो वन, जङ्गल, जमिन जति पनि एमसीसीले मागेको छ र जुन ठाउँको मागेको छ त्यसलाई चाहिँ झन्डै कानुनी रूपमा चाहिँ उसको हातमा हस्तान्तरण गर्ने चाहिँ सम्झौता छ। यो भयो भने यहाँ के हुन्छ, त्यो एरियाभित्र अमेरिकाले के गर्छ भन्ने कुरो त यहाँ त नेपाल सरकारले त चासो राख्नु त पाउने भयो। उसले सैन्य तालिम पनि दिने भयो त्यहाँभित्र
किन उसको भूमि हुने भयो त्यो, होइन? उसले चाहिँ अरू कुनै चाहिँ हतियारजन्य उद्योग पनि चलाउन सक्ने भयो, उसको जमिन हुने भयो, होइन? अथवा उसले अरू यस्तै कुनै काम गर्ने भयो, होइन? किन नेपालले त टोटल्ली हातै काटेर हस्तान्तरण गर्नुपर्छ भनेको छ प्रस्तावमा, र त्यसमा यिनले सिग्नेचर गरिसकेका छन्। भनेपछि एउटा चिज मैले बुझेको यो एमसीसी के हो भन्छ भने, एउटा चाहिँ नेपालको झन्डै 2/3 इलाकालाई अमेरिकन सिआईको कब्जामा, नियन्त्रणमा, वैधा कानुनी रूपमा नियन्त्रणमा लगेर यहाँ चाहिँ ठुलो चाहिँ सैन्य तालिम केन्द्र बनाइदिन्छ, होइन? चीन विरुद्ध लड्ने, स्वतन्त्र तिब्बतको निम्ति लड्ने एउटा विशाल इलाका चाहिँ खडा गरिँदैछ, होइन? यसको एउटा प्रयोजन। अब दोस्रो प्रयोजन के हो भन्छ भने, यहीसँग म जोडेर चाहिँ अलिकति यो नागरिकता ऐनतिर जान्छु। एकैछिन तपाईँले यहीँ रोकेर, जस्तो अब हाम्रोमा चिनिया रेल लिनुपर्छ, चीन रेल काठमाडौँ हुँदै लुम्बिनीसम्म पुर्याउनुपर्छ भनेर अहिले सत्तारूढ दल अथवा भनौँ न ओलीको सपना, प्रधानमन्त्री ओलीज्यूको जुन सपना थियो, त्यो सपना एकातिर चीनबाट रेल ल्याउने, अनि अर्कोतिर चाहिँ त्यही सरकारले चाहिँ एमसीसी मार्फत जुन तपाईँले जुन भूभागहरूमा एमसीसीका सडक, रणनीतिक सडक सञ्जालका ठाउँहरू जोडिन्थ्यो, जस्तो बुटोल हुँदै पाल्पा दमौलीका कुरा तपाईँले गर्नुभयो, त्यो भूभाग चाहिँ उनीहरूको रणनीति चाहिँ चिनिया रेललाई रोक्नलाई एउटै सरकारको थ्रुबाट जुन ओलीलाई एकातिरपट्टि रेल पनि ल्याउने भन्ने सपना चाहिँ उनले देख्ने, अर्कोपट्टि चाहिँ त्यसको काउन्टरमा जुन अमेरिकाले एमसीसी मार्फत जुन रणनीतिक सञ्जाल सडकको जोड्दैछ, त्यो चाहिँ खास यिनीहरू बुझ्न किन सकेनन्, र प्रयोग चाहिँ यिनीहरू यो विषयमा चाहिँ प्रयोग चाहिँ कसरी भयो? होइन, यो बुझ्न नसकेको पनि होइन, यो प्रयोग भएको पनि होइन। यो के हो भन्छ भने, यिनीहरू जो र सिआईका गुन्डाहरू जो त्यहाँभित्र कमिटेड भएर जो काम गरिरहेको थिए नि, त्यो कुरो एक्सपोज नहोस् भनेर यिनले रेलको कुरो उछाले, तर काम त गरेन नि। हामी हेरौँ न, जस्तो एमसीसीको अहिले पारित गर्ने कि भोलि पारित गर्ने भन्ने यत्रो मारामार छ, होइन? तपाईँको त्यो चाहिँ रेलको कुरा कहिलेबाट हो? केपीले उठाएको अघिल्लो प्रधानमन्त्री हुँदाखेरि, तर त्यसको कुनै प्रक्रिया पनि अगाडि बढाएनन् र बरु के भयो भन्छ भने, यो पछिल्लो कार्यकालमा आइसकेपछि रेलको कुरो उठ्दाखेरि नेपालबाट प्रस्ताव राखेको त केरुङ काठमाडौँ मात्रै हो। यिनले त लुम्बिनी अघिल्लो कार्यकालमा लुम्बिनी र चाहिँ के अरे चाहिँ पोखराको कुरो त छोड्या छ नि, त्यो त चिनियाहरूले पो उठाएको कुरो हो, अहिले नेपालको तर्फबाट उठेको त छैन। अनि जस्तो उनीहरूसँग चाहिँ इन्धन आयात गर्ने चाहिँ कुरा गरे अघिल्लो कार्यकालमा, अहिले सिया आउँदाखेरि त्यो चाहिँ एजेन्डै गएन, होइन? अब धेरै कुराहरू गएनन्। त्यस कारणले यिनको कुरो हुन्छ भने उतातिर कुरो उठाउने र आफू यिनको चाहिँ एजेन्डा भएको कुरा ढाकछुप गर्नको निम्ति उतातिरको कुरो उठाउने, तर काम अगाडि नबढाउने। जस्तो अहिले चिनिया रेल भन्दै अब त्योभन्दा चाहिँ कयौँ चाहिँ समय अगाडि त एमसीसी पारित हुने स्थिति आयो नि। एमसीसी पारित भयो भने त त्यो सबै ब्लक भइसक्यो भने, होइन? जस्तो उसको त्यो सम्झौता हेर्दाखेरि त त्यो भूभाग सबै उसले कन्ट्रोल गरिसकेपछि अब रेलको कुरो त बन्द नभयो, अब त्यहाँ त लडाइँ सुरु हुन्छ, होइन? जस्तो यिनले त अब यहाँबाट रेलको त्यो सम्झौता अगाडि बढाउनु त यिनलाई त सम्भव छैन। अब किन? त्यो त एमसीसीको अनुमति लिनुपर्छ होला। उसले आफ्नो रणनीति अन्तर्गत अब चिनियाहरूलाई चाहिँ दायाँ बायाँ गर्नै नदिने हिसाबले, होइन, कुनै चाहिँ योजना बनायो र त्यसमा सकिन्छ भन्ने लाग्यो भने त्यो छलफल जाला अगाडि, छुट्टै कुरा। तर एमसीसी पारित भयो, अन्यथा अवस्थामा एमसीसी पारित भयो भने चिनिया रेलको यो प्रसङ्ग बन्द भयो भन्ने बुझे हुन्छ। किन भन्छ भने यो भूभाग त चाहिँ अमेरिकनहरूको कानुनी रूपमै उनको नियन्त्रणमा जाँदैछ भनिसकेपछि यो डिजाइनमा उनीहरू आए। जस्तो यो पछिल्लो कालमा पनि के देख्यो भन्छ भने, उनले पुटिनलाई निम्ता पठाए नि, होइन? पठाए, अब उतातिरबाट पनि दिन लगाए, अब यताबाट पनि पठाए। पुटिनलाई निम्ता दिने, चिनिया रेलका कुरा गर्ने, त्यो मान्छेलाई बहकाउने, बाहिर मान्छेको आँखा त यता दौडाउनु पर्यो नि, तर काम चाहिँ सिआईको गर्ने, भित्रभित्र लगेर। मैले जो सुनाएँ नि, यिनले चाहिँ लगातार चाहिँ तारन्तार महिनामा चाहिँ बैठक बसेर यिनले कति काम पहिले गरिसकेका रहेछ। एमसीसीको कुरो त, संसदको कुरो त बल्ल संसदमा आइसकेपछि त हामीले थाहा भयो, होइन? यिनले भित्रभित्र गरे त थाहा थिएन, भित्रभित्र यसो गर्दै आएर चाहिँ यो चिज एक्सपोज नहोस् र भोलि संसदमा पारित गर्ने बेला, होइन, अब यिनी चाहिँ मानव चाहिँ एकदम रुस प्रेमी रहेछन्, चीन प्रेमी रहेछन्, अथवा चाहिँ मैले भन्न खोजेको हामीलाई चाहिँ अहित नगरेका देशहरूसँग यिनको राम्रो सम्बन्ध रहेछ भनेर मान्छेको आँखामा छारो हाल्ने र भित्र देशलाई चाहिँ सिआईको एम्बुसमा चाहिँ बार्ने, धरापमा पार्ने हिसाबले यिनले भूमिका खेल्दै आएको हो। र
अत्यन्तै अपराधिक चाहिँ तपाईँको मानसिकता भएको यो गिरोह हो। यो केपी ओलीको गिरोह हो र जो काङ्ग्रेसको गिरोह छ नि शेरबहादुरको। भनेपछि अब यो सम्पूर्ण चाहिँ यो कहाँ आछ भन्छ भने ठ्याक्कै इन्डो पेसिफिक रणनीतिबाट यो आयो। मैले भने नि जस्तो बिआरआईलाई चाहिँ चेक गर्नको निम्ति उनले भनेका छन् नि, यो इन्डो पेसिफिक चाहिँ तपाईँको बिआरआईको काउन्टरमा चाहिँ हामीले विकास गरे उनी भनेका छन्। अब यहाँको रेलको कुरो के हुन्छ भने बिआरआईको 6औं रुट भनेको छ, 7औं रुट 6औं कि 7औं रुट भनेको छ होइन। जस्तो 6वटा रुट अन्त जस्तो सामुद्रिक रुट, त्यसपछि स्थल रुट छोडेर अब यो दक्षिण एसिया जोड्ने यो ट्रान्स हिमालयन कनेक्टिभिटी भनेर जुन नेपालसँग भएको छ नि, यसलाई उनीहरूले 7औं रुट भनेको छ नि बिआरआईको हो। अब यो यसलाई काउन्टर दिन उनले जो इन्डो पेसिफिक पनि बनाए नि, के अरे इन्डो पेसिफिक समूहलाई हो, यसलाई यो 7औं रुटलाई ब्लक गर्नको निम्ति उनीहरू एमसिसी मार्फत आए, एमसिसी मार्फत अगाडि आए। त्यस कारणले यो के हुन्छ भने सिधै चीनमाथि धावा बोल्ने चाहिँ एजेन्डा हो, यो अरू केही पनि होइन। चीन अब हाम्रो देशको त आफ्नो कुरो छँदैछ होइन। मेरो भनाइ के हुन्छ भने केपी ओली कसैको गुन्डा बन्नु छ, शेरबहादुर गुन्डा बन्नु छ, प्रचण्ड गुन्डा बन्नु छ, उनका गुन्डा भनेर उनकै देशबाट लडे हुन्छ होइन। अब तपाईँको अमेरिकन स्वार्थ वा चिनिया स्वार्थ, रसियन इन्डियन स्वार्थको निम्ति हाम्रो भूमि किन शिकार बनाउने हामीले विरोधहरूको यो हाम्रो भूमि हामीले प्रयोग हुन किन दिने? अमेरिकन लड्नु न त, साउथ चाइना सीमा गएर चीनसँग लडे हुन्छ नि, अमेरिकाबाटै चीनसँग लडे हुन्छ नि, त्यसको निम्ति हाम्रो जमिन किन दिने हामी? हाम्रो विरोध त्यहाँ हो। त्यस कारणले गर्दाखेरि अब यो के हो भन्छ भने मैले त यतिसम्म भन्छु, यसको पक्षमा ओकालत गर्ने जो जघन्य अपराधी हुन् नि होइन, यो विदेशीले किनिसकेका र उनको नागरिकका रूपमा काम गरिरहेका यो अपराधी ग्याङले झन्नै देशलाई एउटा चाहिँ साम्राज्यवाद शक्तिको मिलिटरी क्याम्प, एउटा बेस क्याम्प बनाउने र अर्को देश विरुद्ध चाहिँ तपाईँको युद्धको तयारी गर्नको निम्ति यो एमसिसी सम्झौता पारित गर्दैछन् यिनीहरूले संसदबाट। र अब यो संसदबाट किन पारित गर्दैछन्? जस्तो यस्तो अनुदान त चीनले पनि त 56 अर्ब दिन्छौ भन्यो नि होइन। योभन्दा अगाडि पनि त यस्ता अरबका अनुदान त धेरै देशबाट आएका थिए, भोलि पनि आउने होलान्। तर यो नै संसदबाट किन पारित गर्नुपर्ने प्रावधान राखियो? अर्थ यही हो, यो अपराधी मानसिकताबाट आएको छ भन्ने कुरो बुझिने नै यहीबाट हो। यो किन राख्यो त भन्छ भने यसलाई संवैधानिक मान्यता दिलाउन प्रयास गरिरहेका छन्। संवैधानिक मान्यता दिलाइसकेपछि त यो त अर्को सरकारले खारिज गर्न त पाउँदैन, किन संविधानै चेन्ज हुन्छ यसबाट संविधान चेन्ज हुन्छ, नेपालका कानुन निष्क्रिय हुन्छन् र यसले संविधानको तहको मान्यता, संवैधानिक जस्तो एमसिसीले संवैधानिक अङ्गको मान्यता पाउँदैछ, जस्तो यहाँको सर्वोच्च अदालत, अख्तियार, महालेखा परीक्षक छन् नि, त्यही सरहको मान्यता पाउँदैछ होइन। त्यो पाइयो भने यहाँको कार्यपालिकाले त्यसलाई छुन मिल्दैन। जस्तो यहाँको सरकारले अदालतमा हात हाल्न पाउँदैन नि, अख्तियारमा हात हाल्न पाउँदैन नि होइन। त्यस्तै गरेर एमसिसी माथि पनि हात हाल्न पाउँदैन। उनले एमसिसीलाई त्यो मान्यता दिलाउने र त्यसपछि अर्को सरकार बन्यो भने पनि यसलाई रद्द गर्न नमिल्ने गरी यिनीहरूले संसदबाट पास गराउन खोजिरहेछ। जस्तो अब अस्ति भर्खरै चिनिया राजदूतावासले नि एमसिसीकै सम्बन्धमा पत्रकार सम्मेलनमा एउटा जानकारी दिनुभयो, नेपालले कुनै पनि देशको सहयोग चाहिँ स्वतन्त्र रूपले लिन सक्ने हैसियत छ, लिन सक्छ भनेर जुन किसिमको चिनिया राजदूतको भनाइ आयो एमसिसी यति बेला चर्चिरहेको बेलामा, चिनिया राजदूतको त्यो भनाइलाई हामी कसरी बुझ्ने? चिनीले के बुझ्यो यो विषयलाई? होइन, मैले यस्तो हुन्छ, मैले चिनियाहरूले त्यो आपत्ति जनाएको पनि बुझेको छु। जस्तो उनीहरूको त्यो बोल्ने कुटनीतिक भाषा त्यही हो होइन, त्यसमा पनि कुटनीतिक भाषा, त्यसमा पनि चिनियाहरूको कुटनीति होइन। जस्तो कुल डिप्लोमेसी भन्छन् होइन, त्यो एकदम मान्छेले बुझ्दै नबुझ्ने खालको हुन्छ। अब त्यहाँ चाहिँ भाषा, हामीले भाषा हेर्ने हो, भाषा हेर्ने हो। त्यहाँ भाषा मैले हेरेँ, मैले के भन्छ भने जस्तो एउटा के भनेको छ भन्छ भने यो आर्थिक विकासका लागि मात्र हो भनेको छ। मात्र भन्ने शब्द छ, यसको मतलब उनले मात्र भन्ने त्यो शब्द किन जोडेथे? उनले पढेका त छन् नि, प्रस्ताव त पढेका छन् होइन। त्यो मात्र किन जोड्यो भन्छ भने यो आर्थिक विकासका लागि आएको छैन है भनेको हो त्यो, नत्र त्यो मात्रको आवश्यकता छैन होइन। अब दोस्रो भाषा उनको राजदूतको के छ भन्छ भने यदि यो नेपालको हितमा छ भने, नेपालको हितमा छ भने भन्ने शब्द जोडेर त्यसलाई एउटा चाहिँ तपाईँको प्रश्नवाचक चिन्हमा राखेको छ त्यहाँ होइन, प्रश्नवाचक चाहिँ दायरामा राखेको छ भने नेपालको हितमा छैन भने उनको आफ्नो बुझाइ त्यही हो। तर नेपाललाई भने के भन्छ भने तिमीहरूले अध्ययन गर भने हो त्यो। नेपालको हितमा छ भने भनेको त तिमीले अझै राम्ररी हेर
अथवा यो आर्थिक विकासका लागि मात्र हो भने हैन भनेपछि त्यो हो कि होइन राम्ररी बुझ र तिम्रो विवेकले गर भन्यो। अब उनको विरोध छ भन्ने कुरो कुनै शङ्कै छैन। त्यसमा पनि के हो भन्छ भने अब उनकै विरुद्धमा यो सङ्गठित भएको हुनाले यो एमसिसी प्रोजेक्ट आएको हुनाले अब चाइनिजहरू यसप्रति सकारात्मक छन् भन्ने यो हावादारी हास्यास्पद कुरा हो। र एउटा बाहिरको देशले त्यो पनि चिनियाहरूले अब चाहिँ जस्तो अमेरिकनले गरे जस्तो होइन इन्डियनले गरे जस्तो उनीहरू गर्दैन। तर यसको रिएक्सन त भोलि देखाउँछ होइन। अब यसको रिएक्सन कहाँ देखाउँछ त भन्छ भने जस्तो म एउटा सम्झाउँ, यही एमसिसी मलाई अहिले यो एमसिसीको चर्चा आएपछि म स्पष्ट भएँ। चिनिया राष्ट्रपति नेपाल आएको बेला चीन विरुद्ध गतिविधि गर्नेहरूको हामीले हाडखोर पनि बाँकी राख्दैनौँ भने नि, हामी बाँकी राख्ने छैनौँ भने नि हो त्यति कठोर भाषा नेपालमा आएर हैन। जस्तो देखेर त यहाँका दलालहरू यो इन्डो पश्चिमा दलालहरूले चीनका विरुद्धमा चाहिँ देखिने गरी साह्रै ठुलो काम त गर्न सकेका छैन नि हैन। भित्रभित्र सुराकी गर्ने फ्री तिब्बत मुभमेन्टलाई अलिकति बढावा दिने भए केही गर्न सकेका छैन। तर यस्तो ठाउँमा आएर हैन यस्ता मामुली खालका थाङ्ने मान्छेहरूको बिचमा उभिएर त्यो हाडखोर भाँचिदिने राष्ट्रपतिले हैन, त्यो पनि चीनको राष्ट्रपतिले किन गर्यो भन्ने कुरो मैले अहिले बुझेँ। किन उनले एमसिसीलाई लक्षित गरेर बोल्या हुन् यसमा मलाई कुनै पनि शङ्का छैन। किन यस्ता फ्री तिब्बतका सानातिना गतिविधि त सधैँ हुँदै आएका छन्। तिनलाई लिएर त्यति ठुलो पदको मान्छेले त्यो भाषा बोल्न आवश्यक थिएन। र एमसिसी जुन तयारीका साथ आउँदैछ नि उनको सङ्केत त्यही हो। र मलाई के विश्वास छ भन्छ भने यो पारित भएको भोलिपल्टदेखि सिआइए र इयुका एजेन्टहरूको पनि दुर्दशा सुरु हुन्छ। मैले बुझेको यति हो हैन। त्यो नेपालभित्री स्वाभिमानी मान्छेबाट मात्रै होइन कि त्यो चाहिँ तपाईँको एन्टी अमेरिकन अथवा चाहिँ जो ध्रुव छ नि विश्वमा दुई ध्रुव यो मध्ये चिनिया र रसियन ध्रुवको तर्फबाट होइन जे प्रतिक्रिया आउँछ नि त्यसको पिसाइमा यिनीहरू पनि पर्छन्। र सबभन्दा राम्रो पक्ष त्यही हुन्छ भोलिको निम्ति यो पारित भएको दिनदेखि। यो संसदमा पारित भएको दिनदेखि भयो भने त हाम्रो छुट्टै खालको एउटा दुर्दशा हाम्रो पनि सुरु होला। त्यहाँभन्दा अगाडि नै नेपालले संसदमा रोक्न सक्यो भने चाहिँ एक किसिमको नेपाललाई चाहिँ तपाईँको भनाइअनुसार बेटर हुने भयो होइन। त्यसको लागि चाइनाले नेपाल फेरि कुनै त्यस्तो कूटनीतिक माध्यम मार्फत उसको आफ्नो प्रभावले यो उसलाई चाहिँ संसदबाट रोक्न सक्ने सम्भावना कतिको छ? होइन यस्तो उनीहरूले आफ्नो तर्फबाट गरिरहा होलान्। अब गरिरहा जस्तो लाग्छ मलाई है। जस्तो यो माधव नेपालहरूको स्वर होइन अब यो चाहिँ माओवादी पन्थीहरूको अब भीमरावहरूको होला अथवा चाहिँ केही सरसल्लाह त गरिरहा होलान्, नगर्ने कुरो भएन। अब त्योभन्दा पनि महत्त्वपूर्ण चिज के हो भन्छ भने अब सायद चिनियाहरूले यो पारित गरे भने पनि हाम्रो निम्ति बाटो खुल्छ भन्ने उनको मानसिकता भयो जस्तो बुझ्छु मैले हैन। पारित नगरे नेपालको हितमा छ हैन, तर पारित गरे भने हाम्रो निम्ति बाटो खुल्छ। किन भन्छ भने यस्तै प्रस्ताव भोलि रसियाबाट पनि आउँछ, यस्तै प्रस्ताव चीनबाट पनि आउँछ। त्यसपछि यिनको दुर्दशा त्यसपछि सुरु हुन्छ हैन। अब दिएनन् भने चाहिँ तपाईँको अब यिनी मुठभेडमा जानुपर्छ। किन अमेरिकन त मुठभेडको निम्ति आएको छ हैन। जस्तो फिलिपिन्समा आफ्नै देशका विरुद्ध त्यो मेगासेसेवती गद्दार अमेरिकन सेनाको पक्षमा चाहिँ लडेर अनि त्यसैको नाममा त्यही गद्दारको नाममा मेगासेसे पुरस्कार राखेको छ नि अमेरिकाले। हो त्यही कि मेगासेसे बन्नु पर्यो अब यहाँ हैन, कि मेगासेसे बन्नु पर्यो होइन भने चाहिँ यिनी उम्किने बाटो मैले चाहिँ देख्दिनँ। यिनी चेपाउमा पर्छन्, त्यो त्यसरी खुलेर गए पनि यिनी चेपाउमा पर्छन्। जस्तो प्रदीप गेवाली केपी ओली यिनी के रहेछन् आखिर तपाईँको र चाहिँ सिआइएका सुराकीभन्दा बढी त केही रहेछन् भने त नाङ्गो भयो भने उहाँ गएर सिग्नेचर गरेर इन्डो पेसिफिकको केन्द्रीय भूमिकामा हामी काम गर्छौँ भने सही गरेर यहाँ आएर होइन भन्छ होइन। यस्ता कौडीका पनि चाहिँ तपाईँको चरित्र नभएका स्तर नभएका मान्छेहरू भनेपछि अब त्यो हुन्छ र उनले त्यो प्रतिक्रिया देखाउँछन्। चिनियाहरूले पनि प्रतिक्रिया देखाउँछन्। चिनिया राष्ट्रपतिको सङ्केत पनि यसैप्रति थियो। अब यिनले जो गरिरहेछन् र यो पोइन्टमा यो उत्कर्षमा नेपाल जान जरुरी भइसकेको थियो। किन भन्छ भने यो चक्रव्यूह त धेरै लामो थियो। मैले भने 47 सालको लगत्तै यिनले अर्थतन्त्र बेचेर स्वाहा बनाए, नेपाललाई टाट उल्टाउन, मदन भण्डारी मार्न लगाए हैन, दरबार हत्याकाण्ड बनाए, माओवादी युद्धमा 17,000 मान्छे, व्यापार पनि थियो। जस्तो इन्डिया कन्ट्रोल गर्ने पोलिटिकल मिसन मात्रै नभएर व्यापार पनि थियो। यिनको शुद्ध मिसन चाहिँ तपाईँको चीन विरुद्ध एउटा ठुलो चाहिँ सैन्य स्टेसन बनाउने हो र त्यो बन्छ
यो पारित भएको भोलिपल्टैदेखि बन्छ। किन उनले चाहिँ सडक सुरक्षाको अवधारणा पनि त्यहाँ लेखेका छन् हैन भने त्यो सडक सञ्जालभित्र उनको आर्मी बस्दैछ, चाहे त्यो सिभिल ड्रेसमा बसोस्। र यसमा अर्को डरलाग्दो कुरा के छ भन्छ भने मैले अघि नै भने उनले बनाउने ट्रान्सफर्मरको सुरक्षाको निम्ति त्यसलाई परिचालन गर्न उनले ERC नामको एउटा विद्युत प्राधिकरण बनाउँदैछन् आफ्नो नेपालको कानुनभन्दा बाहिर MCC को कानुनभित्र। र अर्कोतिर उनले जो रणनीतिक सडक सञ्जाल भनेको छ त्यसलाई सञ्चालन गर्नको निम्ति उनले चाहिँ अर्को एउटा विभाग बनाउँदैछ नेपालको कानुन बाहिर। र अब चाहिँ यहाँ अनौठो के छ भन्छ भने त्यो उसमा चाहिँ छैन, ती दुईटा निकाय र MCC नेपालबाट जाने वा यो प्रोजेक्ट पुरा भयो भने नेपाललाई हस्तान्तरण गर्ने कुरा छैन सम्झौतामा। त्यो 5 वर्ष सकेर अमेरिकाको हातमा दिने भन्ने कुरा छैन, उनीहरू सधैँको निम्ति यहाँ बस्ने कुरा छ। र मैले के बुझ्छु भन्छ भने मैले बुझ्छु मात्र यथार्थ के हो भन्छ भने जस्तो मैले सुरुमा भने नि जस्तो 400 kV प्रसारण लाइनको विद्युत प्रसारण लाइनको निम्ति बिजुली त नेपालमा त छैन, अहिले पनि इन्डियाबाट किनेर काम चलाएको देश भनेपछि उनीहरूले त्यसमा पास हुने विद्युत उत्पादन नहुँदासम्मको कुरालाई बङ्ग्याएर किन व्याख्या चाहिँ नेपालले गर्न नपाउने कुरा मैले सुनाएँ नि हैन। अब योसँग सम्बन्धित कुनै पनि मामिला व्याख्या नेपालले गर्न नपाउने र यसबारेमा कुनै सोधखोज पनि गर्न नपाउने भनेपछि उनीहरूले त्यो सबै आफ्नो चाहिँ योजना पुरा नहुँदासम्मको निम्ति उनी ननिस्किने योजनामा चाहिँ यिनी सबै स्वतन्त्र निकाय बनाइरहेछन्। र अब सडक सुरक्षाको कुरा उठाएका छन्। अब सडकमा चाहिँ उनको मिलिटरी हुन्छ ठाउँ ठाउँमा। मैले भने मेचीदेखि 3टा विकास क्षेत्र, पहिलोको विकास क्षेत्र है मध्यमाञ्चल, पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल भनेको छ दस्तावेजमा, त्यो हेर्दाखेरि गण्डकीदेखि मेचीसम्म ओगर छ। अब यो सबै क्षेत्रभित्र अमेरिकन सैनिकहरू चाहिँ हरेक ठाउँमा तैनात गर्ने योजनामा आइरहेछन्। र झनै झनै नेपाल कहाँ पुग्यो त भन्छ भने यो पारित भएको दिनदेखि जो इराकलाई जो चाहिँ उनको सैन्य नेतृत्वले घेरेको छ नि अहिले हैन। जस्तो अस्ति एउटा घटना भयो नि त, अब त्यही स्थिति आयो नेपालमा आउने भयो। जस्तो यो कासिमको हत्यापछि सुलेमानीको हत्यापछि इराकको संसदले इराकबाट सबै अमेरिका निकाल्नु भन्यो, तर अमेरिकाले त छोड्दैन किन सम्झौता गरेको छ। सम्झौतामा पहिल्यै फसाछ मान्छेहरूलाई किनेर। अमेरिकाले त त्यहाँ संसद त निरीह भयो नि त। अब किन संसदभन्दा माथि त अमेरिकन सेना छ त्यहाँ भने इराकबाट जसरी अमेरिका अब हट्दैन, संसदले पारित गरे पनि हट्दैन, त्यसै गरेर अब नेपालले चाहेर पनि MCC हट्दैन। अब यो पारित हुने बित्तिकै त उनको त सारा शक्ति त यहाँ केन्द्रित त हुन्छ, उनको सेना केन्द्रित हुन्छ, उनको सारा मेकानिजम केन्द्रित हुन्छ भनेपछि अब यो अवस्थामा देशलाई लग्ने एउटा चाहिँ यो योजना हो MCC। र यसलाई चाहिँ मेरो सुझाव त के हुन्छ भने जस्तो त्यहाँ अहिले विवाद छ, अब जस्तो माओवादीहरू छन्, अब प्रचण्डको त मैले भन्न सक्दिनँ, भरोसा गर्न सक्दिनँ, अरू सबै एक ढिक्का छन्। एमालेभित्र एउटा पङ्क्ति त्यसको विरुद्धमा छ। त्यो केपी ओलीको गिरोहको नेतृत्वमा रहेको पार्टीलाई टुक्र्याउने चाहिँ आँट गरेर पनि यो प्रस्ताव रोक्नुपर्छ, मेरो भनाइ त्यही हो। नत्र भने यिनीहरू पनि शिकार त भोलि हुन्छन् नि, उम्किन त पाइएन नि। यो देश विरुद्ध चाहिँ आएको प्रस्ताव हो पनि भन्ने, अनि देशभन्दा पार्टी माथि राखेर भोटिङमा गयो भने त यिन त यो सबै नक्कली खेल हो भने बुझिन्छ पनि। भीम रावल देवगुरुङ जति छन् नि यो सबै नक्कली खेल हो भने बुझिन्छ हैन। देश ठुलो कि अब पार्टी भन्ने त प्रश्न उनको अगाडि आएर महाकाल सन्धिको हो चाहिँ देखायो नि एमसीले हो होइन त्यहाँ त जानै पर्छ। यदि चाहिँ देशकै निम्ति कुरा गर्ने हो भने महाकाली सन्धिको बेला जो भयो नि त्यो त जानै पर्छ। र केपीको र शेरबहादुरको जो गिरोह छ नि यो गिरोहलाई चाहिँ तपाईँको चकनाचुर पार्नुपर्छ, होइन भने यो लडाइँ सम्भव छैन। अब अन्त्यमा तपाईँलाई जस्तो अब तपाईँले सुरुवातमा नि सङ्केत गर्नुभयो एमसीसी प्रस्ताव जति बेला संसदमा पारित भयो त्यति बेलासम्म हामीले थाहा पाएनौँ र संसदमा प्रवेश गर्दै गर्दाखेरि तत्कालीन सभामुख कृष्णबहादुर महराले यसलाई चाहिँ संसदमा लैजानु हुँदैन भनेर केही ढिलाइ गर्दाखेरि तपाईँको सङ्केत अनुसार भन्दैछु मैले गर्दाखेरि उनलाई त्यो खालको जुन अभियोग अहिले कृष्णबहादुर महराले राखेर दिल्ली बजार कारावास हुनुहुन्छ त्यो अभिगत कृष्णबहादुर महराको एमसीसीको फाइल अगाडि नबढाउँदा भयो। अब हाम्रोमा रिक्त रहेको प्रतिनिधि सभाको प्रमुख सभामुख चयनको प्रक्रिया लगभग सुरु भइसक्यो। अब आउने सभामुख चाहिँ एमसीसी पारित गर्ने शर्तमा आउँछन् अथवा कस्तो खालको आउँछ? होइन अहिले यो झगडै त्यही हो। जस्तो सुभाष नेमाङलाई केपी ओलीले किन, सुभाष नेमाङ त सिआइएको एजेन्ट हो, त्यो त दुनियाँलाई थाहा छ, त्यो एमालेलाई पनि थाहा छ, काङ्ग्रेसलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ। सुभाष नेमाङले सिआइएको काम गर्छ, पेशेवर रूपमा काम गर्छ। त्यसैले सुभाष नेमाङ आयो भने चाहिँ यो प्रक्रिया अगाडि बढ्ने भयो, अर्को आयो भने त रोकिन पनि त सक्ने भयो।
जस्तो अहिले छलफलका भएको नामहरू जस्तो अग्नि सापकोटा आयो भने त रोकिन पनि सक्ने भयो होइन। जस्तो कृष्ण महराको अब कृष्ण महराको प्रकरण के हो म भन्छु भने यद्यपि कृष्ण महरालाई मैले चोखो भन्दैन, त्यता नजाउँ होइन। उनले यिनै साम्राज्यवादको मिलेर धेरै अपराध गरे छन् देशको विरुद्धमा, यही केसमा मात्र त्यही फल भोग्या हुन्। मैले यो केसको मात्रै कुरो गरौँ, यो केसमा चाहिँ उनले अरू पनि होइन, यो पारितै गर्नुहुन्न भने पनि होइन, कृष्ण महरालाई त्यो ढङ्गले बढाइ चढाइ पनि नगरौँ। उनले के हो भनेको हुन्छ भने यो अलिकति विवाद के अरे आएको हुनाले यसलाई अलिकति छलफल गरेर मात्रै अगाडि बढाउँ र अहिले नबढाउँ भन्ने उनले रोके। अब त्यो रोक्नु गलत थियो भन्ने कुरो त केपीले त पछि बोले नि त, दुईचोटि बोले नि त केपी ओली। अब म यतिसम्म बनाइदिन्छु कि कृष्ण महरालाई त्यो एम्बुसमा पार्ने तारतम्य मिलाउन होइन, वर्षमान र उसको श्रीमती वंशरी घरती, उतातिर एमालेतिर अग्नि खरेल उनकी श्रीमती, त्यसपछि गगन थापा होइन, जुन पत्रकार गएको छन् नि त्यो गगन थापाको चाहिँ तपाईँको च्यानल हो, त्यो अनलाइन च्यानल हो। यो सबै ग्याङले तारतम्य मिलाएर वर्षमानहरू त केपीसँग सल्लाह गरेर सिङ्गापुर पुगेका छन् त्यो बेला, त्यो घटनाभन्दा अगाडि उनीहरू अमेरिका पुगेका छन् र सबै ठाउँ छलफल गरेर कुरो फाइनल भएपछि अब त्यो आयोजना गरिएको छ होइन। त्यसको एउटै काम हो उसलाई सभामुखबाट हटाउने, अरू केही होइन। कृष्ण महरा कुनै क्रान्तिकारी देशभक्त हो भनेर होइन, एमसीसी अगाडि बढाउनु पर्यो होइन, त्यही मिसनमा गराएका हुन्। र अब त्यो स्थिति भोलि जस्तो अहिले यो पार्टीभित्र जो सभामुखको रडाको यी पार्टी बैठक भएर संसदै चाहिँ नचल्ने स्थिति आइरहेछ नि, यो के हुन्छ भने सभामुख सिआइएको हुने कि नहुने छ। यसमा जित चाहिँ कसको हुन्छ खासमा, कसको होला होइन, यस्तो छ। अब यसमा चाहिँ मैले अघि नै भने नि माधव नेपाल पक्षको र प्रचण्ड पक्षको यो चाहिँ तपाईँको अहिले बाहिर देखिने भूमिका यदि सक्कली हो भने एमसीसीको हकमा यदि सक्कली हो भने सुभाष नेमाङलाई सभामुख बनाउन सम्भव छैन, उनको मत पुग्दैन होइन। जस्तो अहिले सचिवालयमा पनि त केपीको 3 मात्रै छ भने आयो नि, होइन उनको नक्कली कुरा हो। र जस्तो प्रचण्डले बिचबिचमा भूमिका खेल्छन् नि, किन युद्धकालमा त तिनैसँग लागेर अपराध त गरेका छन्, अनि यहाँ फसाइदिन्छु वहाँ फसाइदिन्छु, अख्तियार चाहिँ तपाईँको फाइल उल्टाइदिन्छु, हेगमा पुर्याइदिन्छु भन्न थालेपछि अनि प्रचण्ड चाहिँ लौ हुन्छ त भन्न सक्छन् होइन। त्यस्तो अवस्था आयो भने सुभाष नेमाङै हो, अर्को हुँदैन होइन। होइन भने सुभाष नेमाङ सहज ढङ्गले हुन चाहिँ गाह्रो छ। त्यस कारणले मैले भन्न खोजेको यो टुङ्गो माधव नेपाल र पुष्पकमल दाहालको जो कित्ता छ नि, त्यो कित्ताको एमसीसी प्रतिको धारणा नक्कली हो कि सक्कली हो भन्ने कुरामा निर्भर गर्छ। अहिलेको अब यो सत्तारूढ दलभित्र तपाईँले भने जस्तो माधव कुमार प्रचण्ड र ओलीको साथसाथमा एउटा राष्ट्रपतिको फ्याक्टर पनि लगभग अहिले हरेक किसिममा महत्त्वपूर्ण हुने गरेको छ। त्यो फ्याक्टर चाहिँ के हुन्छ यसमा, यो भूमिका राष्ट्र नै त्यसले पनि काम गरेको छ। जस्तो अहिले ओलीलाई असजिलो के हो भन्छ भने जस्तो तुम्बा हम्फेको कुरा आयो नि, यद्यपि सामान्य प्रक्रियाको हिसाबले मैले बुझेको यदि कृष्ण महरा गइसकेपछि एउटा प्रक्रियाकै रूपबाट स्वस्थ रूपबाट राम्रो मानसिकता हुन्थ्यो भने त्यही तुम्बा हम्फेलाई सभामुख बनाइदिए सबै कुरो सकिन्थ्यो होइन। उन त उसामुख त छन् नि, अनि त्यो मान्छेलाई किन फ्याँक्नु पर्यो? तर त्यो त चाहन्न। अब तुम्बा हम्फे सिआइको नभएको होला होइन। अनि विद्या भण्डारीले चाहिँ तुम्बा हम्फेको कुरा उठाइसकेपछि यो पछिल्लो कालमा अलिकति केही सङ्केत, अहिले मात्रै होइन कि यो पछिल्लो कालमा अलिकति केपी ओलीबाट अलिकति आफ्नो पृथक चाहिँ पहिचान विद्याले बनाउनु खोजेको जस्तो केही सङ्केत देख्छु। र त्यसमा चाहिँ यो जो ग्लोबल लडाइँ छ नि अन्तर्राष्ट्रिय शक्तिहरूको, अब यो लडाइँको बिचबाट कुनै शक्ति केन्द्रहरूले विद्याप्रति अलिकति सहानुभूति राख्न खोजेको जस्तो पनि देखिन्छ। जस्तो चीन जाँदाखेरि तपाईँको प्रधानमन्त्रीबाट हुनुपर्ने सम्झौता त विद्याको नामबाट भयो नि होइन। जस्तो विद्याको नामबाट भयो, अब चिनियाहरूसँग पनि अलिकति सम्बन्ध बाहिर राम्रो, अब भित्र अब मनै मिलेको त म भन्न सक्दिनँ, केही राम्रो देखिन्छ। अब त्यस कारणले अब त्यो विद्याको भूमिका पनि केपीको निम्ति त्यति यो पछिल्लो कालमा त्यति अनुकूल बन्न नसकेको जस्तो तपाईँको देखिन्छ। र अहिले त्रिकोणात्मक छ। जस्तो विद्याको चाहिँ तुम्बा हम्फेको कुरा छ होइन, अब केपी ओलीको सुभाष नेमाङको कुरा भयो, यतातिर माओवादीहरूको अग्नि सापकोटाको कुरा भयो। अब यो यकिन यसै भन्न सकिन्न। अब माधव नेपालहरूको भूमिका के हो भन्न सकिन्न होइन, किन उनीहरू पनि पुरै अछुतो त होइनन्। जस्तो उनको त रोल मात्रै, जस्तो केपी ओली अघिल्लो प्रधानमन्त्री हुँदाखेरि चाहिँ अब चाहिँ डरलाग्दो देशभक्त देखे नि होइन। माधव नेपालहरूको भूमिका त्यही हुनसक्छ अहिले होइन। यस्ता मान्छेको त केही विश्वास त गर्न सकिँदैन। तर पनि मलाई के लाग्छ भन्छ भने अहिले यो ध्रुवीकरण जो भित्र भएको छ र मैले पाएको जानकारी, मैले सुनेका उनीहरूका केही मान्छेसँग बस्दाखेरि मैले पाएको सूचना अनुसार
यो मुद्दा सितिमिति मिल्दैन। यो सभामुखको मुद्दा सितिमिति मिल्दैन। एउटा चाहिँ प्रचण्डलाई धम्काएर अब आतङ्कितै पारेर तँलाई ठेगा लगाइदिन्छौँ भनेर उनलाई झुकायो भने हुनसक्छ। माओवादी पनि त्यही छ, प्रचण्डको विषयमा भन्न सकिँदैन होइन, अझै पनि भन्न सकिँदैन होइन। अरू माओवादी पङ्क्ति एक ढिक्का छ भन्ने कुरो उनीहरूले मसँग गरेका छन् होइन। तर प्रचण्डले नै मुभ के गर्ने हो भने चाहिँ अनिश्चित छ अझै पनि, अहिलेसम्म त अडानमा छन्। तर अब प्रधानमन्त्री पनि छोड्ने उनीहरूको डर के छ भन्छ भने यथार्थ पनि हो, केपीले बिस्तारै बिस्तारै एक्ल्याउँदै सबै माओवादीहरूलाई हालेर सिद्ध्याइदिने रणनीतिमा केपी ओली छ। केपी ओलीको ग्याङ त्यहाँ लागेको छ, किन एकताको नै जस्तो अपराधिक मानसिकताले भएको छ क्या होइन। जस्तो प्रचण्डको पनि एउटा चाहिँ कुमानसिकता थियो एकता गर्नुको पछाडि होइन। अब ओलीको झन् त्यस्तै थियो। ओलीको खास मैले बुझेको पनि के हो भन्छ भने उनकै मान्छेले मसँग भनेको जस्तो अब महरालाई गराए, अब प्रचण्डको दाहिने हात त भाँचियो नि होइन। अग्नि सापकोटाको चाहिँ ज्यान गेसमा मुद्दा चलिरहेछ, त्यो त कुनै पनि बेला फैसला हुनसक्छ। फैसला हुने बित्तिकै ऊ पनि जेल जान सक्छ होइन। यसरी एक्ल्याउँदै प्रचण्डलाई निरीह बनाएर समाप्तै पारिदिने डिजाइनमा अब चाहिँ केपी ओलीको गुट पहिलेदेखि लागेको हुनाले अब हामी बढी चाहिँ सतर्क छौँ भन्छन् उनीहरू र त्यो यथार्थ पनि जस्तो लाग्छ मलाई। त्यस कारणले अब उनीहरू एक ढिक्का हुन सकेनन् भने मलाई लाग्छ उनीहरू पनि सिद्धिन्छन्, उनीहरू पनि सकिने स्थिति आएको छ। त्यस कारणले मेरो सुझाव उनलाई के हो भन्छ भने कमसेकम देशको पक्षमा उनले भूमिका, पार्टी भने त हिजो उनको छुट्टै पार्टी थियो, बिचमा त्योभन्दा चाहिँ अगाडि चाहिँ कैयौँ पटक टुटफुटहरू भए, एकता भए होइन। आज भएको टुट्ला भोलि फेरि चाहिँ तपाईँको अब अर्कोसँग भन्ला, यो प्रक्रिया त चलिरहेको छ। तर देशको चाहिँ यो चाहिँ हितमा यिनले अडान राखे र त्यो अडानको कारणले यिनको पार्टी टुक्रियो भने पनि यिनले नेपाली जनताबाट जस पाउँछन्, यिनको छवि सुध्रिने मौका पाउँछ। त्यो भूमिका यिनले खेल्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। किन हुन्छ भने देशलाई यिनले निर्णायक रूपमा चाहिँ समाप्त पार्ने दिशातिर गयो केपी र शेरबहादुरको ग्याङ, देशलाई निर्णायक रूपमा नै अमेरिकन सेनाको कब्जामा हाल्ने दिशातिर गयो र यसको प्रतिरोधको निम्ति पार्टी फोड्नु पर्यो, आवश्यक भए विभाजनै गरे भए पनि यसलाई रोक्नुपर्छ भन्ने मेरो कुरा हो। हस् सर, यो अमूल्य समय महत्त्वपूर्ण विषयमा हाम्रो लागि उपलब्ध गराइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।